मुख्य गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय कम्पनीहरूको सहभागिता, सिप तथा सिप विकास सम्बन्धी विभिन्न विषयमा वृहत छलफल, सिपको विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको प्रस्तुति र आफ्नो क्षमता अनुसारको कामका लागि कम्पनीहरूसँग सिधा सम्पर्क र छलफल, यो चाहिँ मुख्य आकर्षक रूपबाट यिनै चिजहरू लिएर चाहिँ यो जफियरको चाहिँ हामीले चाहिँ आयोजना गरेर नेपाल उद्योग परिसंघले गइरहेको छ। हामीले यसलाई चाहिँ तिन दिने मेला चाहिँ 200 भन्दा बढी कम्पनीहरूको सहभागिताको को चाहिँ हामीले अपेक्षा गरेका छौँ र कर्पोरेट हाउसहरू, नवप्रवर्तकहरू, शैक्षिक संस्थाका विद्यार्थीहरू, सेवा तथा उत्पादनमूलक उद्योगहरू, निजी सार्वजनिक तथा सरकारी अधिकारीहरू समेत गरी 50,000 भन्दा बढी व्यक्तिहरूले मेलाको चाहिँ अवलोकन गर्ने हामीले चाहिँ अपेक्षा लिएका छौँ।